फेरि पनि नमस्ते सबैजनालाई जो जो लाफा फेरि तपाईँको भाइ साहित्य आचार्य अर्को भ्लग लिएर आएको छु। आज पनि एउटा भ्लग चाहिँ कस्तो बनाउँदैछु भन्दाखेरि फुटबल विषयमा बनाएको छु। अस्ति मैले तपाईँहरूलाई बदमदाम भर्सेस गिङको जुन भिडियो बनाएर हालेको थिएँ हिजोको दिनमा होइन, त्यसकै आज पनि बदमदामको गेम छ। अन्त बदमदाम गेम साथसाथमा हाम्रो भाइहरूको पनि गेम रहेछ नि त लेबुङ बजारको, त्यसमै भिडियो बनाउन गइरहेछु। र म चाहिँ आज माथि लेबुङ गएर ठिकै भाइलाई पनि भेटेँ नि त, त्यहाँबाट चाहिँ आज चाहिँ म यता गेलोन्टर भएर होइन सिधै माथि गैरी गाउँ भएर ओह्रालो आएको, बाटोहरू पनि देखाउँथेँ तपाईँहरूलाई पक्रिराम्रो भएन आज के हुन्छ होला अन्त साइत दा? अब हाम्रो त अब 99% त स्योर छु होइन, 1% चाहिँ अब कुन चाहिँ तपाईँहरूको एटिएम कि पिटिएम हो? आज हाम्रो एटिएमको टिम छैन कि, हाम्रो ब्लु र येल्लो छ। आज भनेपछि कुन चाहिँ येल्लो? आज येल्लो, हिजो ब्लु थियो, हिजो ब्लु दुई सेमी फाइनल पुग्यो, सेमी पुग्यो ब्लु। तिमीहरूको आज मानिडाँडासँग है? हाम्रो मानिडाँडासँग क्वार्टर फाइनल। बाटो ओह्रालो हौ, उहीँ तल त आइपुग्यो हामी। रोड त्यस्तो छ हो, वेदर पनि दामी भएको छ आज, मिठी है मिठी। फुटबल खेल्ने वेदर छ यतिको चाहिँ। आजको च्यानलमा चुडी दिएको बोल दिएको है, हेल्प गरिदिएको, हेल्प हल्का सानो सहयोग सिकेको पनि होइन, सिकेको पनि कतै हामी पनि बनाउँछु कि अलिक पछि है। फोन आइफोन भएर मात्रै हुँदैन रहेछ, बोल्नु चाहिने रहेछ, हामी सक्दिनौँ त्यस्तो। प्र्याक्टिस गर्दैछौँ होइन, प्र्याक्टिस चाहिँ एउटा सानो वर्ल्ड कप गेम नै भनौँ न हाम्रो चाहिँ, इन्टर भिलेज कन्ट्री म्याच भनेको जस्तै हो। ठिक छ तुल छुटी खेला भाइ, छुटी खेला भाइ, हिकाल हिकाल भाइ, होल्ड नगर बेसी बोल, बिचमा बिचमा चिप, बिचमा चिप बोल्ला रे, कुद्छ
रड्डी चाहिँ कस्तो गीत नौ अन जस्तो त्यस्तो आउँछ नि यता चाहिँ हाम्रो मानेडाँडा एफसी है मानेडाँडा एफसी है माने एफसी ऊ चाहिँ पुरानो मसँग खेलेको अहिले पनि खेल्दो रहेछ दुईजना चाहिँ अझै फिट छ अन्त ऊ है टेरिक हो के खान्छ हौ यहाँ सकुम्बाहरू खान्छ क्या हो हाट ल्याइदिएछ नि त यो त युट्युब र म्याच ड्र छ बदमताम एक ब्यानक बन एक वान डे दिन यिनीहरू जोडेको छ हौ यता हजुर कस्तो पर्ने पवन पनि रहेछ नि त है पवन छ नि यति गर्छ नि त तपाईँको म्याचको त बल्लै अब एक महिना साथमा है चेक त कहाँ हुन्छ टिक्नु लाउनुहोस् हौ यो दसले राम्रो पाउँदैछ नि पाउनले त्यति गुफा छिराउँछ त्यहाँ उयो नि त हिलो कि कन्ट्याक्ट हो नि त सुधीर हो सुधीर हो यसको खालि हुन्छ नट गुड यसरी बिचबाट अच्छ बिहान राम्रै छ सुनको दामी आम छौँ है हामी लिडमा छौँ है खेल्न नि ब्याङ्कक जाने मेरो त्यो अस्ति हामी त्यो गएर माथि उसलाई भेटेर गरेको भए त्यो सक्दैन होला कामहरू पैसा पनि हामीले पनि भेट्छ मर्ज हो नि त जिटिबिटी भेट्न राख्दै नि त हामी जिउ राम्रो लगाइहाल्नु रहेछ म त लगाएर टाउन गरेछ फोन हराएर हामी उताबाट आउँदा हराएको नि त फोन तपाईँको क्यालकाटाबाट आउँदा ती खेल अब के खेल काउन्टर भएको छैन यस्तो चाहिँ क्यालकुलेटेड राम्रो देखियो Thank you.
سينغر بني هو هذا فيري أمرو بلاير بني هو بيرا قطر ما خلدي شو أستي وورلد كاب ما دبي كوي بسند ما يكى أنت بيرا تريننج قالي كتي توف ما كوني باني ورا زاي أيلي بكر كيني أيلي بكر كيني بولي لا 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 لا
र स्वीपर खेल्दै छ आनाले भित्र second match manerala versus lebong bazar lock up run yeah
लेबोङ बजारको टिममा चाहिँ दुईजना सिनियर प्लेयरहरू पनि छ, रिटायर्ड आर्मीहरू हजुर पनि खेल्छ उहाँहरू, अमित दा बसायो लग्यो र गाइस, म चाहिँ अब भ्लग बन्द गर्दैछु किनभने ब्याट्री 2% मात्र भयो हो। सो सरी गाइस, आज एकदमै फोन बिजी भएर मेरो पावर ब्याङ्क पनि छैन नि त अहिले।